नमस्कार जय श्री राधे राधे चैत्र अठार गते चुपचाप यो एक काम गरे मनोवांछित सुख प्राप्ति हुनेछ विक्रम सम्बन्ध दुई हजार उनासी सालको अन्तिम एकादशी चैत्र अठार गते शनिबार अर्थात् सन् शन दुई हजार तेइस अप्रेल एक नेपाल सम्बद्ध एघार सय त्रिचालिस चौलात्व एकादशी तिथि परेको हुनाले यो पवित्र र महत्त्वपूर्ण दिनसँग समर्पित खास चर्चार्थ म यो भिडियो मार्फत तपाईँ समक्ष उपस्थित भएको छु एकादशी भगवान विष्णुसँग समर्पित तिथि हो जुन तपाईँ हामीलाई थाहा भएकै कुरा हो एक महिनामा दुई पक्ष अर्थात् शुक्ल पक्ष र कृष्ण पक्ष हुने भएकाले महिनामा शुक्ल पक्षको र कृष्ण पक्षको गरी दुईवटा एकादशी हुन्छन् पर्छन् यस कारण वर्षमा कम्तीमा पनि चौबिसवटा र अधिक मास परेको बेलामा छब्बिसवटा एकादशी पर्ने गर्छन् एकादशीको सम्बन्ध तिन दिनको दिनचर्यासँग जोडिन्छ खास गरी बुझ्नुभयो कि भएन एकादशी भन्ने बित्तिकै हामीले हुन त हामी कहाँ एकादशीको दिन मात्रै हामी सात्विक रहने र व्रत गर्ने भन्छौँ तर यो एकादशीको तिन दिनसँग सम सम्बन्ध हुन्छ तिन दिनसँग सम्बन्ध राख्छ त्यो कसरी भने एकादशीको अघिल्लो दिन जब हामीले बिहानको भोजन गर्छौँ दिउँसो केही खान्छौँ त्यसपछि साँझमा भोजन नगर्ने भनिन्छ त्यो किनभने एकादशीको अघिल्लो दिन हामीले यसो गऱ्यौँ भने तपाईँको पेटमा जुन अघिल्लो दिन नै दशमीको दिन नै तपाईँको पेटमा खाएको बाँकी भोजन एकादशीका दिन नरहोस् भनेर अर्को एकादशीको दिन भइहाल्यो उपवासको नियमलाई पालना गरेर सकेसम्म सबै प्रकारका भोजन त्यागेर भनेको सबै प्रकारका अन्न त्यागेर व्रत गर्ने भनी भनिन्छ दोस्रो दिन यो भइहाल्यो जसले एकादशीको व्रत राख्दैन उनीहरूले पनि यो दिन चामल नखानु र झुट र परमिन्दाबाट टाढा रहनु भनेर शास्त्रमा प्रष्टसँग व्याख्या गरेको छ मेरो प्यारे महोदय त्यसकारण व्रत गर्नेले त त्याग्नु परिहाल्यो परिहाल्यो व्रत नगर्नेले पनि यो दिन अन्नपरित्याग गर्नुहोस् जो व्यक्तिले एकादशीको व्रत गर्न सक्दैन उसले एकादशीका दिन चामलबाट बनेको परिकार त्यागेर विष्णु सहस्र नामको पाठ मात्रै गर्छ उसमाथि पनि भगवान विष्णुको विशेष कृपा बनिरहन्छ भनेको छ शास्त्रमा अब दोस्रो दिनको कुरा मैले अघि सकेँ अब तेस्रो दिन तेस्रो दिन भनेको पहिलो दिनको साँझमा अन्न त्यागेर पेट खाली राख्यौँ दोस्रो दिन पुरा उपवास बस्यौँ र तेस्रो दिन सूर्योदय अघि उठेर स्नान आदि सकेर व्रत उपवासको समापन गर्नु पऱ्यो यसरी एकादशीको तिनवटा दिनसँग सम्बन्ध हुन्छ अब कुरा गरौँ कामदा एकादशीको विषयमा चैत्र अठार गते पर्न गएको यो कामदाय एकादशी हामी यो सत्तरीको दशककै अन्तिम एकादशीमा छौँ वैशाखदेखि अस्सीको दशक सुरु हुँदैछ उनासी साललाई विदा गरेर हामी दुई हजार असीलाई स्वागत गर्दैछौँ यो अन्तिम एकादशी हो सत्तरीको दशकको कामदा एकादशीको महिमा र महत्त्वको बारेमा बताउँछु यो दुई हजार उनासीको अन्तिम एकादशीको तपाईँलाई एकदिन राजा युधिष्ठिरले भगवान् कृष्णलाई भन्नुभयो हे कृष्ण चैत्र शुक्ल पक्षको तिथिमा तिथिमा पर्ने कामदा एकादशीका विषयमा वृन्तान्त बताइ बक्सुस् न भन्दा कृष्णले भन्नुहुन्छ राजन चैत्र शुक्ल पक्षमा पर्ने कामदा एकादशी अत्यन्त पुण्य यी अथवा पुण्यमय छ पापरूपी इन्धनका लागि यो त डडेलो जस्तै छ भनेर उहाँ अगाडि भन्नुहुन्छ प्राचीन कालको कुरा सुनाउँछु एकचित्त भएर श्रवण गर्नुहोस् प्राचीन कालमा नागपुर नाम गरेको एउटा ता अत्यन्त सुन्दर सहर थियो जहाँ सुनका महलहरूले दरबार बनेको थियो सहर नै सुनका सुनका महलहरूले बनेको थियो उक्त सहरमा पुण्डरिक लगायत महाभयङ्कर नागहरू बस्थे भने पुण्डरिक स्वयं त्यहाँको राज्य सञ्चालक थियो भनेको पुण्डरिक नाग नै त्यो सहरको राजा थियो उसले नै त्यहाँको राजकाज राजकाज सञ्चालन गर्ने गर्थ्यो गन्धर्व किन्नर र अप्सराहरू पनि त्यही खेर अथवा त्यतिखेर त्यही सहरमा रहन्थे त्यहाँ एउटा अति श्रेष्ठ अति सुन्दरी अप्सरा पनि थिइन् जसको नाम ललिता थियो र उनको साथमा ललित नाम गरेको गन्धर्व पनि थियो ती दुवै पति पत्नीका रूपमा रहन गर्थे भनेको रहने गर्थे दुईजना परस्पर काम बासनाले लुलुप्त रहने गर्थे एक अर्काप्रति काम बासनामा यति धेरै लुलुप्त थिए कि अति नै क्या अति सुन्दरी ललिता ललितलाई आफ्नो पतिका रूपमा हेर्ने गर्थिन् ललित नामको गन्धर्वको हृदयमा पनि ललिताको ललिता भयङ्कर सुन्दरताले ऊ मुग्ध थियो एक दिनको कुरा हो नागराज पुण्डरिक राजसभामा बसेर मनोरञ्जन गरिएका थिए त्यस बेला गन्धर्व ललितले गायन प्रस्तुत गरिएको थियो त्यही बेलामा जहाँ राजाका अगाडि बसेर उसले गायन प्रस्तुत गरिएको थियो त्यहाँ उसकी प्यारी पत्नी ललिता भने थिएनन् ऊ एक्लै प्रस्तुत भइरहेको थियो ललितले गीत गाउँदा गाउँदै ललितालाई सम्झ्यो र उसको खुट्टाको चाल रोकियो र जिब्रो लल बनाउन थाल्यो यो कुरा राजा पुण्डरीकै छेउमा बसेको अर्को नाग कर्कोटक नाम गरेको नागलाई थाहा भयो ललितको मनको सन्ताप कर्कोटकलाई प्रश्न थाहा भयो र राजा पुण्डरीलाई ललितको मिस्टेक ललित गन्धर्वको मिस्टेक बताइदिए गायनको त्रुटि बताइदियो यो कुरा सुनेर पुण्डरिकका राजा पुण्डरीका आँखा क्रोधले राता राता भए र गाउँदा गाउँदै कामातुर भएको ललितलाई श्राप दिए हे दुर्बुद्धि त मेरो अगाडि गाउँदा गाउँदै पनि पत्नीप्रति आसक्त हुन पुगिस् त्यसैले त राक्षस रहिजा भनेर श्राप दिए श्राप पाउने बित्तिकै ललित तत्कालै भयङ्कर विशाल राक्षसमा परि परिणत भयो मेरो प्यारे महोदयको ललित भन्ने गन्धर्व राजाको श्रापका कारण राक्षसमा परिणत भयो भयङ्कर मुख विकराल आँखा देख्दैमा दे डरलाग्दो रूपको राक्षस भएर ऊ त्यहाँ हेर्दा हेर्दै उपस्थित भयो यो कुरा ललितालाई थाहा हुन पुग्यो जुन कुराले अत्यन्तै दुखी भइन् कहाँ जाउँ के गरौँ कता जाउँ उनी रुँदै रुँदै घना जङ्गलमा ललितको पछि पछि त्यो राक्षस भएको पति ललितको पछि पछि उनी भौतारिन थालिन् अघि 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 राक्षस जङ्गलमा भौतारिन्थ्यो पछि पछि ललिता भौतारिन्थिन् राक्षसको पछि लाग्दै जाँदा त्यो घनघोर जङ्गलमा एउटा आश्रम देखियो जहाँ एकजना शान्त मुनि ऋषि बसिरहेका थिए उनको कुनै पनि प्राणीसँग भैरभाव थिएन ललिता ललिता त्यहीँ पुगिन् र ती मुनिलाई गरे प्रणाम गरेर प्रणाम गरेर अगाडि उभिन् कसका अगाडि कस मुनिका अगाडि ऋषिका अगाडि मुनि अत्यन्त द दयालु थिए मेरो प्यारे हजुर त्यो दुखी ललितालाई देखेर तिमी को हौ कहाँबाट आयो यहाँ तिमी कहाँबाट आइपुग्यौ मलाई बताऊ भनेर उनले भने मुनिको कुरा सुनेर ललिताले आफू वीर धन्वा नाम गरेका गन्धर्वको पुत्री ललिता भएको र आफ्नो पति आफ्नो पाप दोषले राक्षस भएको अनि आफूमा यो समयमा बहुतै अशान्त आफू भएको हुनाले म यति बेला आफ्नो कर्तव्य के हो भन्नेसम्म बुझिरहेकी छैन मलाई सबै बताइ बख्सियोस् मुनिभर जुन कार्यले मेरो पति राक्षसबाट मुक्त हुन् त्यसको उपदेश दिनुहोस् भनेर उनले त्यहीँ ललिताले के गर्न थालेन् बिन्ती भाव बिसाउन थालेन् कसका अगाडि ती ऋषिको अगाडि ती शान्त मुनिका अगाडि यो कुरा सुनेर ऋषि भन्दछन् यो समय चैत्र महिनाको छ शुक्ल पक्षको कामदा एकादशीको तिथि परेको छ जुन सम्पूर्ण पाप हरण गर्ने उत्तम तिथि पनि हो तिमीले यसको विधिवत व्रत गर र यसको व्रतका प्रभावले तिमीलाई जुन पुण्य मिल्छ त्यो पुण्य तिम्रो पति ललितको नाममा समर्पण गर्यो भने तत्कालै त्यो दोषबाट तिमीलाई मुक्ति मिल्नेछ ऋषिको कुरा सुनेर मुनिवरको कुरा सुनेर लत ललिता अत्यन्त प्रसन्न भइन् मेरो प्यारीमा हुँदै र कामदा एकादशीको दिन पूर्ण विधि विधान त उपवास बसेर पूर्ण निष्ठताका साथ भगवान श्री हरिनारायणको भगवान श्री विष्णुको स्तुति गरिन् र द्वादशीका दिन उनै ब्रह्मर्षिको नजिकै भगवान वासुदेवको बाशुदे वासुदेवको समक्ष आफ्नो पतिको उद्धारका लागि भन्दै मैले जुन यो कामदा एकादशीको व्रत उपवास लिएकी छु उक्त पुण्यको प्रभावले मेरो पति को राक्षस राक्षा टाढा भइजाओस् भनेर भने ललिताले यति भन्ने बित्तिकै तत्काल ललित पापमुक्त भयो र आफ्नो दिव्य देह धारण गर्यो राक्षस भाव हटेर रा गन्धर्वत्व उसले प्राप्त गर्यो र ती दुवै पति पत्नी कामदाको प्रभावले पहिलेको भन्दा पनि अति नै सुन्दर रूप धारण गरेर विमानमा चढी अत्यन्त शोभा पाउन थाले भनेर युधिष्ठलाई भगवान् श्रीकृष्णले बताउनु भएको सन्दर्भ आज मैले तपाईँलाई जस्ताको तस्तै सेयर गरेको छु त्यसैले यो अत्यन्तै पवित्र एकादशी यसरी कामदा एकादशीको महत्त्व अत्यन्त रहन गएको बुझी व्रतको यत्नपूर्वक तपाईँले पालना गर्नुहोला कामदा एकादशी ब्रह्महत्या आदि पाप तथा पिसाचस्तो पिसाचत्तो आदि दोषलाई पनि नाश गर्ने खालको छ तसर्थ राजन यो कथा पाच श्रवण मात्रले पनि वाजपेयज्ञको फल प्राप्त हुनेछ भनेर व्यक्त गरेको यो सन्दर्भ मैले तपाईँलाई सेयर गरिदिएँ तसर्थ यो दुई हजार उनासी सालसम्म आइपुग्दा जीवनमा जान अन्जानमा भएका गलत कर्म र पापबाट मोक्ष प्राप्तिका लागि पनि र यो एकादशीको व्रत गर्नु अनिवार्य जस्तै छ भन्ने तपाईँले नबिर्सनुहोला सम्पूर्ण हिन्दू सनातनीहरूलाई ललिताको व्रतको प्रभावले ललित गन्धर्व मुक्तिले मुक्ति पाएपछि पाप मोक्ष भएपछि यो एकादशीको महत्त्व झनै बढेर गएको हो तसर्थ चैत्र शुक्ल पक्षको तिथिमा पर्ने यो एकादशीमा चोखो भएर श्रद्धापूर्वक व्रत बसेर अथवा श्रद्धापूर्वक व्रत बसेमा मानिसको इच्छा अनुसारको फल प्राप्त हुने धार्मिक मान्यता रहिआएको छ मेरो प्यारे महोदय तसर्थ यो चैत्र अठार गते पर्न गएको कामदा एकादशीको पूर्ण निष्ठताका साथ व्रत बस्न तपाईँलाई अनुरोध गर्छु यदि यावत कारणले तपाईँ व्रत बस्न सक्नु भएन भने पनि कमसेकम यो दिन चामल र चामलबाट बनेका कुनै पनि परिकारहरू नखाएर चामल जन्ने परिकारहरू चामलबाट बनेका परिकारहरू त्यागेर यो दिन विष्णु सहस्र नाम पाठ गर्न तपाईँले नभुल्नुहोला यति कुरा मैले तपाईँलाई अनुरोध गरेँ र भिडियोलाई बिट मार्ने अनुमति मागेँ ओम नमो भगवते वासुदेवाय